आज विक्रम सम्वत 2078 साल वैशाख 20 गते सोमबार ईस्वी सम्वत 3 मई सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। नेपालमा कोरोना संक्रमितको नयाँ रेकर्ड, एकै दिन 7,000 बढीमा संक्रमण देखियो। दाङमा अक्सिजन सकियो, बिरामी छटपटाउँदै। नाकामा न होल्डिङ न क्वारेन्टिन। राष्ट्रपतिद्वारा प्रतिनिधि सभाको अधिवेशन आह्वान। वैशाख 27 गते प्रधानमन्त्रीले विश्वासको मत लिने। लुम्बिनी प्रदेशमा सत्ताको अराजनीतिक खेल। आजदेखि आन्तरिक उडान बन्द लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको रोकिएन घर फर्किनेको लरको शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। भारतबाट घर फर्किने कुलरको अझै कम भएको छैन। चैत्र अन्तिमदेखि सुरु भएको घर फर्कने क्रम अहिले पनि त्यही अनुपातमा चलिरहेको छ। कञ्चनपुरको गड्डा चौकी नाकाबाट दैनिक 4-5 सयको संख्यामा नेपालीहरू घर फर्किरहेका छन्। निषेधाज्ञा अघिसम्म दैनिक 7-8 सय नेपाली घर फर्किने गरेका थिए। आइतबार पनि नाकाबाट 418 जना भित्रिएका छन्, जसमध्ये 89 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको गौरी फन्टा नाकाबाट पनि दैनिक 7-8 सयको संख्यामा घर फर्किरहेका छन्। निषेधाज्ञा अघिसम्म यहाँबाट 1000 भन्दा बढी फर्किने गरेका थिए। भारतमा संक्रमण तीव्र भइसँगै रोजगारी गुमेपछि नेपालीहरू धमाधम घर फर्किन थालेका छन्। उनीहरू सामान्य मजदुरी समेत नपाइने अवस्था आएपछि जेनतेन घर फर्किन लागेका हुन्। उता काम केही छैन, त्यही भएर घर फर्कियौं भन्छन् गड्डा चौकी हेल्थ डेस्कका इन्चार्ज आकाश बारुडीले भने। केही दिन यता आउने क्रम कम भएको छ। गड्डा चौकीबाट चैत्रमा 22,300 जना भित्रिएका छन्। वैशाख 19 गतेसम्म 13,900 जना भित्रिएको उनले बताएका छन्। सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। हिमालय टाइम्सले नेपालमा कोरोना संक्रमितको नयाँ रेकर्ड, एकै दिन 7,000 बढीमा कोरोना पुष्टि, 27 जनाको मृत्यु शीर्षकमा खबर छापेको छ। कोरोना संक्रमणको रफ्तार अत्याधिक बढेको छ। आइतबार अहिलेसम्मकै बढी व्यक्तिमा संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या हवात्तै बढेको छ। आइतबार 7,000 बढी संक्रमित भेटिएका छन्। 16,770 जनाको परीक्षण गर्दा 7,211 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 16,147 जनाको पीसीआर गर्दा 7,137 जना र 623 जनाको एन्टिजेन गर्दा 74 जनामा कोरोना पुष्टि भएको हो। कुल संक्रमित मध्ये हाल 48,711 जना सक्रिय संक्रमित छन्। यस्तै पछिल्लो समय थप 1,612 जना संक्रमण मुक्त भएका छन्। आइतबार संक्रमण पुष्टि भएका कुल संक्रमित मध्ये 3,595 जना मात्र काठमाडौँ उपत्यकामा भेटिएका छन्। काठमाडौँमा 2,744, ललितपुरमा 550 र भक्तपुरमा 301 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आइतबार इलाममा 8, उदयपुरमा 5, ओखलढुङ्गामा 4, खोटाङमा 2, झापामा 85, ताप्लेजुङमा 2, तेह्रथुममा 1, धनकुटामा 2, पाँचथरमा 1, भोजपुरमा 2, मोरङमा 249, सङ्खुवासभामा 1, सुनसरीमा 74, सोलुखुम्बमा 1, धनुषामा 228, पर्सामा 112, बारामा 44, महोत्तरीमा 107, रौतहटमा 36, सप्तरीमा 27 र सिराहामा 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यता अन्नपूर्ण पोस्टमा खबर छापिएको छ। अक्सिजन सकियो, बिरामी छटपटाउँदै शीर्षकमा। कोरोना विशेष अस्पताल दाङको बेलझुन्टीमा उपचाररत बिरामी अक्सिजन अभावका कारण छटपटाउन थालेका छन्। त्यहाँ 2 दिनदेखि अक्सिजन अभाव थियो। आपूर्ति र व्यवस्थापनमा सरकारले ध्यान नदिएपछि आइतबार बिहानदेखि स्टक पनि सकिएको छ। बिरामी छटपटाउन थालेपछि अस्पताल प्रशासन र चिकित्सक चिन्तित देखिएका छन्। अस्पतालका व्यवस्थापक दोर्णबहादुर ओलीले आइतबार बिहानैदेखि 1 सिलिन्डर पनि अक्सिजन नरहेको बताएका छन्। हिजोदेखि प्रदेश सरकार जिल्लाका निकायलाई हार गुहार गर्दै आएका छौं, अहिलेसम्म कसैले सुनेका छैनन्। ओलीले भने अहिले बिरामीहरू अक्सिजन अभावमा बेडमा छटपटाइरहेका छन्। हामीसँग अक्सिजन शून्य छ, दबावमा बेड त बढायौं, तर आवश्यक सामग्री व्यवस्थापनमा कसैको चासो भएन। यही अवस्था रहेमा बिरामीको उपचार सम्भावना नभएको उनले दोहोर्याएका छन्। यस्तै अन्नपूर्णमय खबर छ। नाकामा न होल्डिङ न क्वारेन्टाइन शीर्षकमा। पूर्वी नाका काकरभिट्टामा होल्डिङ सेन्टर र क्वारेन्टाइन नहुँदा भारतबाट आएका व्यक्तिहरू सिधै घरतिर गइरहेका छन्। भारतमा दैनिक कोरोना संक्रमित 4 लाख नागेको छ। दैनिक 2000 भन्दा बढी व्यक्तिको कोरोनाकै कारण मृत्यु भइरहेको छ। तर त्यहाँबाट फर्किने नेपालीलाई होम आइसोलेसन बस्न
शर्तमा नाकाबाट पठाउने गरिएको छ। त्यहाँको नाकामा नेपाली सेनाले निर्माण गरिएको होल्डिङ सेन्टरको क्षमता न्यून भएकाले यसलाई एन्टिजेन परीक्षण कक्ष मात्रै बनाइएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण परीक्षण तथा उपचारलाई थप व्यवस्थित गर्न स्वास्थ्यकर्मीलाई अनुरोध गरेको छ। स्वास्थ्यकर्मी बाहेक मन्त्रालयले शिक्षण संस्था, प्रयोगशाला र अस्पताललाई समेत कोरोना उपचारमा लाग्न अनुरोध गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अध्ययन विधामा रहेका र हाल अध्ययन नभएका अवस्थाका सम्पूर्ण स्वास्थ्यकर्मीलाई आफ्नो दरबन्दी रहेको स्वास्थ्य संस्थामा हाजिर भई सेवामा खटिन मन्त्रालयले आग्रह गरेको बताउनुभयो। यता काठमाडौँ उपत्यका पनि कोरोनाको हटस्पटका रूपमा देखिएको छ। प्रवक्ता गौतमले काठमाडौँ उपत्यकाका 3 जिल्लामध्ये आइतबार काठमाडौँमा मात्र 2744 जना संक्रमित भएको जानकारी दिनुभयो। काठमाडौँ जिल्लामा देखिएको यो संख्या अत्याधिक हो। यस्तै कुल संक्रमित मध्ये ललितपुरमा 550 र भक्तपुरमा 301 गरी 3595 जना थपिएका छन्। स्वास्थ्यकर्मीलाई निर्देशन काठमाडौँमा उच्च जोखिममा शीर्षकमा गोरखापत्रमा यो खबर छापिएको हो। यता राजधानी दैनिकमा खबर छ रेमडेसिभिरमा कालोबजारी 1 भाइलकै 40,000 शीर्षकमा कोरोना संक्रमित उपचारमा प्रभावकारी मानिएको रेमडेसिभिरमा कालोबजारी पाइएको छ। बिरामीका आफन्तका अनुसार 1 भाइल रेमडेसिभिरको 40,000मा किन्न पर्ने बाध्यता रहेको छ। उपत्यकामा रहेका अस्पतालमा संक्रमितका आफन्तलाई रेमडेसिभिर पाउनै सक्छ। औषधि आयातकर्ताका अनुसार 1 भाइल रेमडेसिभिरको मूल्य अधिकतम 5,200 सम्म पर्छ। डाक्टरले रेमडेसिभिर ल्याउन आग्रह गर्नुभयो। संक्रमितका एक आफन्तले भने कतै पाइएन अनि सामाजिक सञ्जालबाट रेमडेसिभिर कहीँ भए सम्पर्क गर्न आग्रह गरे। दाइको जीवन रक्षाका लागि भए पनि 5 भाइल रेमडेसिभिर 2 लाखमा किन्न बाध्य भएको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल 3000 भाइल रेमडेसिभिर भित्रिसकेको बताउँछन्। बंगलादेशबाट पनि नेपालमा रेमडेसिभिर आउँदैछ, तर बंगलादेशले भारतमा जोखिममा रहेकाले उसैलाई प्राथमिकतामा राखेको छ उनले बताएका छन्। यस्तै राजधानीमै खबर छ 41 जिल्लामा लकडाउन शीर्षकमा कोरोना संक्रमण बढ्दै गएपछि सरकारले 77 मध्ये 41 जिल्लामा निषेधाज्ञा जारी गरेको छ। गत 16 वैशाखबाट निषेधाज्ञा शुरू भएकोमा आइतबार साँझसम्म 29 जिल्लामा पूर्ण तथा 12 जिल्लामा आंशिक गरी 41 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। गृह मन्त्रालयका अनुसार बाँके, सुर्खेत, काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, गुल्मी, प्युठान, उदयपुर, बझाङ, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी र दैलेखमा पूर्ण रूपमा जिल्लाभर निषेधाज्ञा आदेश जारी गरिएको छ। कास्कीमा निषेधाज्ञा भए पनि जोडबिजोड लागू गरिएको छ। अन्य जिल्लामा पूर्ण रूपमा निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यस्तै राजधानीमै खबर छ आजदेखि आन्तरिक उडान बन्द शीर्षकमा सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेको साता बित्नै लाग्दा आन्तरिक र अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमण भयावह रूपमा फैलिएको निष्कर्ष निकाल्दै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानमा वैशाख मसान्तसम्म रोक लगाउने निर्णय भएको हो। आइतबार बसेको मन्त्री परिषद बैठकले सोमबार मध्यरातदेखि आन्तरिक उडान बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले 22 वैशाख मध्यरातदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने निर्णय गरेको छ। हाल अन्तर्राष्ट्रिय उडानबाट नेपाल आउनेले 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान रहेको छ। हिमालय टाइम्सले राष्ट्रपतिद्वारा प्रतिनिधि सभाको अधिवेशन आह्वान वैशाख 27 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिने शीर्षकमा खबर छापेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको आइतबारको बैठकको सिफारिसमा राष्ट्रपति भण्डारीले वैशाख 27 गते सोमबार दिउँसो 1 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको हो। बजेट अधिवेशन बोलाउनु पर्ने भए पनि आफूलाई प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रश्न पार्न प्रधानमन्त्रीले आवश्यक ठानेको भनेर सिफारिस आएकाले राष्ट्रपतिले प्रतिनिधि सभाको मात्रै अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। नेपाल सरकार मन्त्री परिषदको मिति 2078-1-19 को सिफारिसमा सम्माननीय प्रधानमन्त्रीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक ठान्नु भएकाले सोही प्रयोजनका लागि नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्बत 2078 साल वैशाख 27 गते सोमबारका दिन अपराह्न 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा
प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ, घिमिरेले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। यता हिमालय टाइम्समै लुम्बिनी प्रदेशमा सत्ताको अराजनीतिक खेल, बहुमत दावी गर्दै नियुक्त मुख्यमन्त्री विवादमा शीर्षकमा खबर छापिएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलका नेता शंकर पोखरेल मुख्यमन्त्रीमा पुनः नियुक्ति हुनुभएको छ। आफू विरुद्ध संसदमा अविश्वासको प्रस्ताव पेश हुने तयारी विपक्षी दलले गरिरहेका बेला मुख्यमन्त्री पोखरेलले राजीनामा दिनुभएको थियो। उहाँलाई राजीनामा दिएको केही घण्टाभित्रै प्रदेश प्रमुख धर्मनाथ यादवले संविधानको धारा 168(1) बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। 3 वर्ष अघि धारा 168(2) अनुसार मुख्यमन्त्री बन्नुभएका पोखरेलले आइतबार बिहान मात्र राजीनामा दिनुभएको थियो। प्रदेश प्रमुखको कार्यालयका अनुसार उहाँले राजीनामा दिए लगत्तै बहुमत सदस्यको हस्ताक्षर सहित दावी पेश गर्नुभएको थियो। सोही अनुसार उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका दलले पोखरेलसँग बहुमत नभएको भन्दै मुख्यमन्त्रीमा नियुक्त नगर्न प्रदेश प्रमुखलाई आग्रह गरेका थिए, हिमालय टाइम्सले लेखेको छ। हिमालय टाइम्समा खबर छ आज विश्व प्रेस स्वतन्त्रता दिवस शीर्षकमा। आज विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 तारिकलाई प्रेस स्वतन्त्रता दिवसको रूपमा हरेक वर्ष मनाउने गरिन्छ। संसारभर सञ्चारका माध्यमहरूको स्वतन्त्रताका मुद्दा, मापदण्ड र महत्त्वको विषयमा विभिन्न कार्यक्रम गर्दै समाचार संकलनका क्रममा जोखिममा परेका तथा ज्यान गुमाएका पत्रकारहरूको योगदानलाई सम्झना र सम्मान गर्दै यो दिवस मनाउने गरिन्छ। सन् 1993 को संयुक्त राष्ट्रसङ्घीय महासभाले अनुमोदन गरेपछि यस दिन विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। नयाँ भेरिएन्ट सहित दोस्रो चरणको कोरोना भाइरसको संक्रमण बढेसँगै संक्रमितको उपचारका लागि सल्यानका स्थानीय तहहरूले अक्सिजन सहितका आइसोलेसन निर्माण गरेका छन्। त्यहाँको कपुरकोट, छत्रीसोरी र सिद्धकुमाक गाउँपालिकाले अक्सिजन सहितका वार्ड निर्माण गरेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले वैशाख 21 गते मंगलबार बिहान 6 देखि 2078 साल वैशाख 31 गते राति 12 बजेसम्मका लागि धनुषा जिल्लाभर लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। जिल्ला कोरोना नियन्त्रण तथा व्यवस्थापन समितिको आइतबार बसेको बैठकले जिल्लामा कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण बढ्दै गए पनि बजार र बस्तीमा मानवीय चहल पहल र भिडभाड पूर्ण नियन्त्रण हुन नसकेको र पछिल्लो 4 दिनमा मात्रै लक्षणसहितका संक्रमितको संख्या ह्वात्तै बढेको जनाइएको छ। कोरोनाको पहिलो कहरदेखि दोस्रो लहरसम्म दैनिक 9 घण्टा पीपीई सेट लगाएर ल्याबमा कोरोना भाइरस परीक्षण गर्ने स्वास्थ्यकर्मीले जोखिम भत्ता पाउन सकेका छैनन्। जिल्ला अस्पताल बैतडीमा गत वर्षको भदौदेखि सञ्चालनमा आएको कोरोना परीक्षण ल्याबमा काम गर्ने स्वास्थ्यकर्मीले हालसम्म पनि जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। यस्तै हुम्लाका 2वटा गाउँपालिकाका 30 वटा विद्यालयमा अहिले धमाधम वार्षिक परीक्षा सञ्चालन भइरहेको छ। कोरोना संक्रमण जिल्लामा नदेखिएको कारण देखाउँदै सो परीक्षा सञ्चालन गरिएको छ। खारफुनाथ र ताजाकोट गाउँपालिकामा अहिले वार्षिक परीक्षा सञ्चालन भइरहेको छ। कोरोनाको दोस्रो लहर सुरु भए ता पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जमा कोरोना संक्रमण दर 60% भन्दा बढी देखिएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा वैशाख 1 देखि 18 गते रातिसम्म 2783 जनाको कोरोना परीक्षण गर्दा परीक्षण गराएका मध्ये 60% भन्दा बढीमा संक्रमण भेटिएको हो। अर्थमन्त्री विष्णु पौडेलले कोभिड-19 को पहिलो लहरबाट क्षति पुगेको अर्थतन्त्र पुनरुत्थानकै क्रममा रहेको बेला दोस्रो लहरले अर्थतन्त्रमा पुनः असर पार्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सैजनले आगामी आर्थिक वर्ष 2077-78 को बजेटका सम्बन्धमा दिएको सुझाव ग्रहण गर्दै अर्थमन्त्री पौडेलले पहिले जनताको जीवन रक्षा र त्यसपछि अन्य विषयमा ध्यान केन्द्रित हुने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले राष्ट्रिय स्वरोजगार केन्द्रको स्थापना गरी प्रत्येक स्थानीय तहमा बेरोजगारको विवरण संकलन गरी रोजगारीमा समावेश गराउन सुझाएको छ। सेजनले प्रत्येक स्थानीय तहमा बेरोजगारको विवरण संकलन गरी आवश्यक तालिमको व्यवस्था गर्न साना तथा मझौला उद्योग, ठूला उद्योग तथा व्यवसाय, जलविद्युत, कृषि, पर्यटन, पूर्वाधार लगायतका क्षेत्रमा छुट्याउने विकास खर्चलाई रोजगारी सिर्जनासँग जोड्न सुझाएको हो। बैंक तथा वित्तीय संस्थाले आजदेखि अधिकतम 25% कर्मचारीद्वारा बैंकिङ सेवा प्रदान गर्नुपर्ने भएको छ। पछिल्ला दिनमा कोरोना भाइरस संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिन थालेपछि नियामक निकाय नेपाल राष्ट्र बैंकले आइतबार निर्देशन जारी गर्दै केन्द्रीय कार्यालयको हकमा 20 र शाखा कार्यालयमा 25% कर्मचारी मात्र सेवा प्रदान गर्न निर्देशन दिएको छ।
कोभिडको मौका छोपी सर्जिकल सामग्री बिक्री गर्ने व्यवसायीहरूले मास्कमा अनुचित मूल्य लिएपछि सरकारले कारबाही थालेको छ। अनुगमनका क्रममा कम्पनीहरूले प्रति पिस मास्क ₹2.04 होलसेललाई बिक्री गरेको पाइएको छ। तर सोही मास्क सर्वसाधारणले प्रति पिस ₹10 भन्दा बढीमा किन्नु परेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। अघिल्लो साताको लामो करेक्सनलाई पार गर्दै शेयर बजार पुनः लयमा फर्किएको छ। अघिल्लो साता बजारमा उतार चढाव तीव्र गतिमा रहेको थियो। बजारको उतार चढावपछि करेक्सनमा जानु स्वाभाविक मानिन्छ। अघिल्लो साता बजार घट्नुमा अनलाइन कारोबार बढ्न बन्द हुने हल्ला नयाँ लगानीकर्ता सशंकित र निषेधाज्ञाको डर प्रमुख रहेको नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छोटेलाल रौनियारले बताएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा कोरोना भाइरसबाट एकै दिन हालसम्मकै धेरैजनाको मृत्यु भएको छ। संक्रमित संख्या एक दिन 4 लाख नागेको भोलिपल्ट ज्यान गुमाउनेको संख्या पनि हालसम्मकै उच्च देखिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले 24 घण्टाको अवधिमा भाइरसका कारण सबैभन्दा बढी 3,689 जनाको मृत्यु भएको जनाएको छ। उक्त अवधिमा थप 3,92,488 जनामा संक्रमण पुष्टि भएको छ। अब खेल र खेलाडीका खबर। पोखरा थन्डर्स र ललितपुर सिटी एफसीले खुकुरी नेपाल सुपर लिगमा गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको निराशाजनक खेलमा दुवै टोलीले आक्रमण फितलो देखिएको थियो। खेलको 7 मिनेटमा कप्तान तथा मार्की खेलाडी नवयुग श्रेष्ठको दोस्रो प्रहार बारबाट थोरै बाहिरिँदा पोखरा थन्डर्स अग्रतालिनाबाट चुक्यो। 20औं मिनेटमा दीपक गुरुङको पासमा नवयुग श्रेष्ठ गोलरक्षक अर्पण कार्कीलाई बिट गर्दै गरेको प्रहारबाट क्रस बारबाट थोरै आकाशियो। अब विचार र विश्लेषणको पालो। सबैभन्दा पहिला कान्तिपुरबाट लिएका छौं। सम्पादकीय होल्डिङ सेन्टर बनाउन किन बियालो शीर्षकमा सरकारले होल्डिङ सेन्टर बनाउने निर्णय गरेको 2 साता बितिसक्दा पनि कामको खासै सुरसार छैन। हाम्रो कार्यशैली नै कति सुस्त छ भने मन्त्री परिषदले वैशाख 5 मा नेपाल भारत सीमाका प्रवेश बिन्दुमा प्रत्येकमा 1000 जना अट्ने गरी 8 नाकामा होल्डिङ सेन्टर बनाउने निर्णय गरेको थियो। तर वैशाख 13 गते बल्ल तोकिएका 8 नाका झापाको काकरविटा, मोरङको रानी, पर्साको वीरगञ्ज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुना, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डाचौकी र काठमाडौँ उपत्यकाको प्रवेश गर्ने थानकोटमा 1,000 क्षमताका होल्डिङ सेन्टर निर्माणको जिम्मा सेनालाई दिएको छ। र अहिले अलमल कति सानो कुरामा भइरहेको छ भने कतिपय जिल्लामा यस्तो सेन्टर राख्ने स्थान छनौट पनि गर्न सकिएको छैन। नयाँ समाजवादी ध्रुवीकरण शीर्षकमा जनक शाहको विचार आजको नयाँ पत्रिकामा छापिएको छ। अधिनायकवादी शासक बन्ने र संघीय गणतन्त्रलाई बदनाम गर्ने छद्म मनसाय राखेर कम्युनिस्ट एकताको नाममा सत्तामा पुग्न सफल अहंकारी, अनैतिक, असहिष्णु र अधिनायकवादी वर्तमान नेतृत्वको प्रतिगमन उन्मुख तानाबानालाई निस्तेज पारी अहिलेसम्मका संघर्षको उपलब्धिलाई जोगाउनु सबै अग्रगमनकारी राजनीतिक शक्तिको तत्कालीन कार्यभार हुन आउँछ।